यति बेला हामी विशेष गरी प्रसुति तथा स्त्री रोगका सन्दर्भमा कुराकानी गर्छौं। हामीसँग डडेलधुरा अस्पतालबाट प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर राजन शाह हुनुहुन्छ र उहाँसँग हामी विशेष गरी प्रसुति रोगका सन्दर्भमा रहेर कुराकानी गर्छौं। डाक्टर साहब, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? आरामै छु। अब यो पछिल्लो समय कोरोना महामारी र लकडाउनका कारण गर्भवती एवं सुत्केरीहरूमा जोखिम र चिन्ता बढेको छ। यो अवस्थामा सरकार र स्वास्थ्य संस्था र विशेष गरी गर्भवती सुत्केरीहरूले ख्याल गर्नुपर्ने विषयमा के कस्ता हुन सक्छन् भन्ने बारे आम जनचासो पनि बढेको छ र विशेष गरी गर्भवती र सुत्केरीलाई लकडाउनको जोखिम कतिको परेको हुन्छ डाक्टर साहब? अब गर्भवती महिलाहरूमा नियमित रूपमा गर्भावस्थामा उहाँहरूलाई नियमित रूपमा अस्पताल भिजिट गरिराख्नु पर्ने हुन्छ, अस्पताल आइराख्नु पर्ने हुन्छ। कमसे कम 8 चोटिसम्म नआए पनि 4 चोटिसम्म आउनु परेको हुन्छ। र यो लकडाउनले गर्दाखेरि सबसे प्रमुख कारण भनेको चाहिँ उहाँको ट्रान्सपोर्टेसन पनि नपाइकन अब मान्छेले अब एम्बुलेन्स गरेर प्रेग्नेन्सीमा गर्भावस्थामा अस्पताल आउनु त्यति आफूले त्यति नेसेसरी सम्झिँदैन। अनि त्यस्तो हुँदाखेरि यदि गर्भावस्थामा प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन बढेर जान्छ र साथै यो गर्भावस्थामा हस्पिटलमा डेलिभरीजको रेटहरू पनि हेर्दाखेरि पहिलेको भन्दा घटेर गएको छ। यसका अर्थात् भनेपछि मान्छेहरूले घरमै डेलिभरी गराउने, अब घरमै डेलिभरी गराउन थालेछन्। अब यस्ता घरमै डेलिभरी गराउन थालिसकेपछि प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसन जस्तै रक्त धेरै जाने प्लस बच्चालाई अप्ठ्यारो हुन सक्ने यस्ता कम्प्लिकेसन्सहरू बढेर आएको देखिन्छ। अब यो कोरोना भाइरसका कारण गर्भवती र सुत्केरी महिलाहरूमा विशेष गरी कतिको जोखिम हुन्छ, कतिको देखिन्छ यो? अब गर्भावस्था पूरा गर्ने भने गर्भवती महिलाहरूले आफ्नो ज्यान मात्र होइन, एउटा आफूसँग एउटा अर्को ज्यान पनि सँगसँगै लिएर हिँडिरहेको हुन्छ। र यस्तो अवस्थामा शरीरमा विभिन्न किसिमको परिवर्तनहरू आउँछ, जस्तै कार्डियोभास्कुलर मुटु सम्बन्धी परिवर्तन, फोक्सो सम्बन्धी परिवर्तन र सबसे महत्त्वपूर्ण भनेको इम्युनिटी जुन रोगसँग लड्ने जुन प्रतिरोधी क्षमता हुन्छ त्यसमा पनि परिवर्तन आउँछ। र यो के हुन्छ भने यो अलिक घटेर गएको हुन्छ। र यस्तो अवस्थामा यदि कुनै किसिमको इन्फेक्सन जस्तै भाइरल इन्फेक्सन, इन्फ्लुएन्जा इन्फेक्सन, कुनै किसिमको ब्याक्टेरियल इन्फेक्सन भयो भने यिनीहरूमा त्यो सिभिरिटी जुन हुन्छ, जोखिम हुन्छ, त्यो बढेर गएको हुन्छ। तर खुसीको कुरा के छ भनेपछि कोभिड-19 मा गर्भवती महिलाहरूलाई हामीले उच्च जोखिममा राखे पनि तिनीहरूमा त्यस्तो सिम्पटम्सहरू र त्यस्तो सिभिरिटीहरू देखिएको छैन। तसर्थ कोभिड-19 मा प्रेग्नेन्सीहरूमा हाई रिस्कमा छैन। अब रिसर्चको कुरा गर्ने भनेपछि पनि जुन नन प्रेग्नेन्ट वुमेनमा जति रिस्क छन् त्यतिकै प्रेग्नेन्ट वुमेन गर्भवती महिलाहरूमा नै त्यति नै रिस्क। अब यो पछिल्लो समय विशेष गरी सिन्धुपाल्चोकमा एकजना गर्भवती महिलाको जो कोरोनाको संक्रमण कारण मृत्यु भइसकेपछि धेरै किसिमका प्रश्नहरू पछिल्लो समय उब्जिएका छन्। हुन त संक्रमित जो महिलाको मृत्यु भयो उसबाट जन्मिएको बच्चामा कोरोना संक्रमण देखिएन, त्यस कारणले पनि पुष्टि हुन्छ बच्चामा नहुँदो रहेछ, सम्भावना कम रहेछ भन्ने कुरा। तर विभिन्न बाहिरको त्यस्तै गरी नेपालका तथ्याङ्कहरूलाई, पछिल्लो समयको तथ्याङ्कहरूलाई हेर्ने हो भने, अझ नेपालको भन्दा पनि बाहिरको तथ्याङ्कलाई हेर्ने हो भने गर्भवती महिलाको बच्चा जो पेटमा रहेको हुन्छ उसमा कोरोना सर्न सक्ने सम्भावना कतिको हुँदो रहेछ? अब यस्तो छ, अब गर्भवती महिलाबाट बच्चामा सर्न सक्ने चान्सेस अहिलेको डाटा अनुसार एकदम न्यून, गर्भ अवस्थामा सर्न सक्ने चान्स एकदमै लगभग नेग्लिजिबल छ, 0% जतिकै छ। किनभने एम्नियोटिक फ्लुइड, बच्चा जुन खेल्ने पानी हुन्छ त्यसको जाँच गर्दाखेरि, बच्चालाई दूध खुवाउँदाखेरि दुधको जाँच गर्दाखेरि, आमाको दुधको जाँच गर्दाखेरि, प्लस त्यो नानीको रगत बड ब्लड जसलाई भनिन्छ त्यो जाँच गर्दाखेरि, यो सम्पूर्ण जाँच गर्दाखेरि कोभिड पोजिटिभ आमाको पनि त्यो रिपोर्टमा, त्यो स्याम्पलहरूमा, भेजनल फ्लुइडहरूमा केमा पनि त्यो पिसिआर त्यो गर्दाखेरि त्यो भाइरसको कीटाणुको देखिएको छैन, सबै नेगेटिभ देखिएको छ। तसर्थ त्यो इन्ट्रायुटेराइन जुन भन्छ अनि गर्भ अवस्थामै सर्न सक्ने चान्स एकदमै नेग्लिजिबल छ। तर डेलिभरी हुने क्रममा, जस्तै अब डेलिभरी हुने क्रममा भेजनल डेलिभरी भयो भने या सिजेरियन गर्दाखेरि या भेजनल डेलिभरी भयो या डेलिभरी पश्चात जुन आमाले बच्चाले जुन केयर गर्छ त्यतिखेर सर्न सक्ने चान्स हुन्छ। अब एउटा स्टडी ल्यान्सेटले गरेको एउटा स्टडी हेर्ने हो भने त्यहाँ जति पनि गर्भवती महिला अराउन्ड 400 भन्दा बढी महिलाहरूको डेलिभरी भइसकेका पोजिटिभ महिलाहरूको जाँच गर्दाखेरि बच्चाको जुन स्वाब हुन्छ नि त्यो 12 घण्टाभित्र लिँदाखेरि 2.5% बच्चाहरूमा संक्रमण देखिएको थियो। तर त्यो संक्रमण
यो गर्भ अवस्थामै भएर सरेको हो कि गर्भ अवस्था पछि बच्चा जन्मिने क्रममा सरेको हो या आमाले बच्चालाई केयर गर्दाखेरि सरेको, त्यो अहिलेको डाटा अनुसार त्यो ठ्याक्क भन्न अलिक गाह्रै छ। अब यो समयमा विशेष गरी धेरै दम्पतिहरूलाई परेको समस्या हुनसक्छ। उहाँहरूले यहाँसँग पनि आएर जिज्ञासा राख्नु होला। अब यहाँ डडेलधुरामा हुनुहुन्छ, अहिले आफै पनि कार्यरत हुनुहुन्छ। विशेष गरी सन्तानको योजनामा रहेका जो दम्पतिहरू हुनुहुन्छ उहाँहरूमा कतिको त्रास या तपाईँहरूसँग राख्ने जिज्ञासाहरू विशेष गरी के हुन्छ डाक्टर साहब? अब यस्तो छ, अब यो कोभिड-19 ले एक किसिमले हेर्ने हो भने अब धेरै मान्छेहरू बच्चा नपाउने भनेर पनि बसेका छन्। अहिले महामारीको बेलामा बच्चा नपाएर बसौँ बरु पछि पाउने भनेर पनि बसेका छन् भनेपछि यो, तर अर्कोतिर हेर्दाखेरि यो उचित फ्यामिली प्लानिङको सर्भिसेस नपाएर उल्टै झन् रेट्रोस्पेक्टिभ त्यो हेर्दाखेरि झन् प्रेग्नेन्सी रेट झन् बढेर गएको छ लकडाउनमा। अब यसरी जुन नयाँ दम्पतिहरू हुन्छ तिनीहरूले खासै प्रश्न गरिरहेका हुन्छन् कि अब बच्चा पाउन सकिन्छ कि सकिँदैन, बच्चा पाउँदाखेरि के कतिको रिस्क होला, अब अस्पताल कतिको आइराख्नु पर्छ। अब यस्तो कन्डिसनमा के छ भनेपछि कोरोनाको महामारी छ भने बच्चा नपाउनु मिल्ने होइन, बच्चा पाउन सकिन्छ। तर यदि तपाईँलाई गर्भवती महिलाको उमेर 35 वर्षभन्दा बढी छ, उहाँको धेरै मोटापा छ, उहाँले मुटु सम्बन्धी समस्या छ, हाइपरटेन्सन छ तथा अरू कुनै किसिमको रोगहरू कोमोर्बिडिटिजहरू छ भने यस्तो अवस्थामा अलिकति अब रिस्क बढ्ने भयो हुनाले बच्चा नपाएको राम्रो। अदरवाइज यदि त्यस्तो रिस्कहरू केही छैन भने बच्चा मजाले पाउँदा हुन्छ। अब भन्नाले यो समयमा विशेष गरी आशंका धेरै छ नि त। अब स्वास्थ्य संस्थामा गएर चेकअप गराउनका लागि पनि बा सर्ने हो कि भन्ने समस्या, त्यो किसिमको डर लिएर चाहिँ कतिको यो योजनामा अगाडि बढ्दा सम्भावना हुन्छ? अब यस्तो छ, अब डर भनेपछि अब रिस्क त प्रेग्नेन्सीले गर्दाखेरि अब एक्स्ट्रा रिस्क हुने जस्तो देखिँदैन। जुन अरू जनता छन्, अरू नन प्रेग्नेन्ट छन् या अरू छन् तिनीहरू जस्तै नै रिस्क हुन्छ। इभन त कोरोनाले गर्दाखेरि बच्चामा त्यस्तो किसिमको एडभर्स आउटकम पनि गर्दैन, तर अब हस्पिटल भिजिट गरिराख्नु पर्ने हुन्छ। अब त्यसले त अलिकति त जोखिम बोकेकै हुन्छ। के यो कोभिड-19 ले गर्भपतन वा जन्मजातमा विसङ्गति गराउन सक्छ डाक्टर साहब? अब यस्तो छ, अब अहिले हामीसँग डाटा एकदमै लिमिटेड छ। अब फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सीको हेर्दाखेरि अब डाटाहरू एकदमै लिमिटेड छ। लिमिटेड डाटा हेर्दाखेरि कोरोना भाइरसले गर्दाखेरि गर्भपतन भएको अहिलेसम्म त्यस्तो तथ्याङ्क आएको छैन र मोस्ट लाइकली यसले गराउँदैन होला। र हामीसँग पुरानो डाटा भनेपछि यस्तै SARS-CoV-1 जुन हाम्रो सार्स भएको थियो अनि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोमहरू, तिनीहरूको हामीले डाटा हेर्दाखेरि तिनीहरूले गर्दाखेरि पनि त्यो विसङ्गतिहरू मिसक्यारेजहरू त्यस्तो भएको थिएन। र अर्को कुरा भनेपछि अब बनावटी खराबी हेर्दाखेरि पनि अहिलेसम्म कोभिड-19 ले कुनै पनि बच्चामा फिटल एब्नर्मेलिटी विसङ्गतिहरू गराएको जस्तो पाइएको छैन। र अर्को भने त्यही भएर त्यो खासै, तर यस्तो हुन्छ अब कोभिड-19 ले गर्दाखेरि फिभर आउन सक्छ, ज्वरो आउन सक्छ। तर ज्वरो गर्भ अवस्थामा पहिलो ट्राइमेस्टरमा कुनै कारणले पनि आयो भने त्यसले अप्ठ्यारो पार्न सक्छ, त्यो अलि होसियार हुनुपर्छ। अब यो कतिपय भनाइ विशेष गरी कोभिड-19बाट सङ्क्रमित भएको महिलाको चाहिँ समय नपुग्नुभन्दा अगाडि नै बच्चा जन्मिन्छ भन्ने कुराहरू पनि यता कता सुनिन्छ। यसको सत्यता के हो? अब यस्तो छ, अब जेनरली अब हामीले एउटा नर्मल एउटा गर्भवती महिलाको हामीले त्यो डेलिभरी टाइम हेर्ने हो भने त्यो 40 हप्ता अर्थात् 9 हप्ता 7 दिन हुन्छ। तर एउटा कोभिड मदरको हामीले आमाको जुन डेट हेर्छौँ त्यो डेट 38 विक्स भनेपछि 2 हप्ता पूर्व, त्यो एभरेज डेट हेर्दाखेरि 2 हप्ता पूर्व देखिन्छ। र एउटा रिसर्चले त इभन 27% महिलाहरूलाई समयभन्दा पहिला नै डेलिभरी भएको पनि पाइएको छ। भनेपछि त्यो रिस्क त अब डाटा अनुसार हेर्दाखेरि त्यो रिस्क त समयभन्दा पहिला डेलिभरी हुने रिस्क त छ। जस्तो मैले यहाँसँग विशेष गरी आम मानिसले उठाइरहेका जिज्ञासाहरू नै राखिरहेको छु। जस्तो अर्को कोभिड-19बाट सङ्क्रमित महिलाले स्तनपान गराउन सक्ने कि नसक्ने, स्तनबाट सर्ने कि नसर्ने भन्ने कुरा पनि पछिल्लो समय एउटा अध्ययनकै विषय पनि बनेको थियो। हुन त WHO ले पछिल्लो समय स्तनपानबाट सर्दैन पनि भनिसकेको छ। अब यहाँबाटै मैले यसको जवाफ पनि चाहेँ। अझ मैले अघि नै भनिसकेँ त्यो ब्रेस्ट मिल्कमा त्यो भाइरसको पार्टिकलहरू पाइँदैन, त्यही भएर भाइरस ब्रेस्ट मिल्कमा हामीले आमाको दुधमा जाँच गर्दाखेरि त्यो पार्टिकलहरू पाइएको थिएन। र सर्न सक्ने भनेपछि यस्तो हुन्छ, अब सर्दाखेरि दुध खुवाएर मात्र सर्ने होइन, तर दुध खुवाउने बेलामा जुन बच्चा र आमाको जुन सम्पर्क हुन्छ, जुन नजिकीपन हुन्छ, त्यसले हेर्दाखेरि त्यो सर्न सक्छ। तर अब
यो ब्रेस्ट फिडिङ दुधपानको एकदमै फाइदा नै फाइदा छ, तर रिस्क भनेपछि एकदमै कम छ। अब सरी पनि हाल्यो भने बच्चामा त्यस्तो कोमोर्बिडिटिजहरू खासै त्यस्तो देखिएको छैन। इभन अब हेर्नु न, अब एचआइभी मदरले पनि बच्चाले ब्रेस्ट फिडिङ गराउँछ होइन, भनेपछि यो कोभिड-19 त्यो अगाडि त्यसको अगाडि त यो कम्पेयर गर्दाखेरि यो त केही पनि होइन। किनभने ब्रेस्ट फिडिङको धेरै नै फाइदा छ, आमालाई पनि बच्चालाई पनि। र आमा र बच्चाको बिचमा जुन एउटा बोन्डिङ हुन्छ, त्यो बोन्डिङ पनि एकदमै त्यसले ब्रेस्ट फिडिङले बन्न मद्दत पुर्याउँछ। त्यही भएर ब्रेस्ट फिडिङ गराउँदा धेरै राम्रो, तर गराउँदाखेरि रेस्पिरेटरी हाइजिन एकदम स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। जस्तै आमाले बच्चालाई दुध खुवाउनु अगाडि हात मजाले धुने, हात धोइसकेपछि बल्ल अनि मात्र बच्चालाई छुने, र स्तनपान गराउनुभन्दा पहिला दुधको मुन्टोलाई साबुन पानीले एटलिस्ट 2 देखि 3 पटक धुने। त्यसपछि मास्क लाउने र एउटा फेस सिल्ड छ भनेपछि फेस सिल्ड लाएर पनि स्तनपान गराउँदा राम्रो। अब यो विषम परिस्थिति, अब यो कोरोनाको सन्तास संक्रमण एकातर्फ छ, यो अवस्थामा विशेष गरी जो दम्पतिले आफ्नो नयाँ सन्तानको योजना बनाउँदै हुनुहुन्छ भने उहाँहरूले गर्भ रहनुभन्दा अगाडि उहाँहरूले आफूले तयारी अवस्था भन्नाले मानसिक रूपमा आफू कति तयारी हुनुपर्छ भोलिका दिनमा, किनभने गर्भ बसिसकेपछि एउटा बच्चालाई पर्ने प्रभाव, आमालाई पर्ने प्रभावका कुराहरू फरक लान्। त्योभन्दा अगाडि ऊ मानसिक रूपमा कतिको तयार हुनुपर्छ, उसले के सोच्नुपर्छ? अब यो कोरोना महामारीको लगभग धेरै नै भइसक्यो, अलमोस्ट अराउन्ड 6 महिनाभन्दा बढी भइसक्यो। अब मान्छेको बच्चा पाउनु भनेको एउटा रहर, कुनै पनि दम्पति जीवनको भनेपछि एउटा पुरा गर्नलाई एउटा बच्चा पाउनु एकदमै ठुलो सपना हुन्छ, र यो सपनालाई कोरोनाको कारण रोक्नुपर्छ जस्तो अब मलाई लाग्दैन। अब तर बच्चा पायो भनेपछि अब यस्तो हुन्छ कि अब अस्पताल अब एटलिस्ट 4 पटक त आउनै पर्यो। सुरुमा अब बच्चा गर्भधारण गरिसकेपछि पहिलो 10 to 12 विक्स 10 देखि 12 हप्तामा एकचोटि जसलाई बुकिङ भिजिट पनि भनिन्छ त्यसमा आउनै पर्यो। त्यसपछि अर्को एकचोटि 20 हप्तातिर हामी के गर्छौँ भनेपछि एउटा भिडियो एक्सरे गरेर बच्चामा कुनै किसिमको बनावटी खराबी छ कि छैन त्यो हेर्छौँ, र त्यसपछि 28 हप्तातिर हामीले सम्पूर्ण रगतको जाँचहरू साथै बच्चाको विकास राम्रो भइरहेछ कि छैन त्यो हेर्छौँ, र चौथो भनेपछि 37 हप्तातिर बच्चाको उल्टो छ सुल्टो छ, बच्चा किन्ने पानी कस्तो छ, बच्चा सुकसल छ कि छैन, र डेलिभरी कहिले गर्ने कसरी गर्ने भनेर 4वटा भिजिट मिनिमम, यो मैले भनेको 4वटा मिनिमम भिजिटहरू हो। अब यो एटेन्ड गर्नै पर्यो। अब यस्ता भिजिट एटेन्ड गर्दाखेरि अस्पतालमा आउँदाखेरि जोखिम हुने त्यो हुन्छ, तर जोखिमलाई हामीले न्यून गर्न सकिन्छ। जुन एउटा हुन्छ नि ओपिडीमा, अब यहाँ पनि हामीले जुन सोसियल डिस्टेन्सिङ गरेर ओपिडी गर्ने, प्लस बिरामीले आउँदाखेरि जुन सर्टेन प्रिकसन मेजरहरू छ त्यो प्रिकसन मेजर लिएर बच्चा पाउन सकिन्छ, र त्यस्तो गाह्रो होला जस्तो मलाई लाग्छ। डाक्टर साहब, मैले अन्तिममा एकदमै संक्षेपमा मैले यहाँसँग यो जवाब चाहेँ, किनभने हामी कार्यक्रमको अन्तिममा नि छौँ। अब यो महामारीको समयमा गर्भवती महिलाहरूले के गर्न हुन्छ हुँदैन भन्ने कुरा त यहाँले भनिसक्नुभयो, तर यो महामारीमै लक्षित गरेर चाहिँ एउटी महिलाले के कुरामा सावधानी अपनाउन आवश्यक हुन्छ? अब गर्भ अवस्थामा अब जुन महिलाहरूमा जुन अरू बिरामीहरूको जस्तै नै रिस्क हुन्छ, त्यही भएर अरू बिरामीहरूलाई जुन सावधानी अपनाउनु पर्ने हुन्छ त्यही सावधानी गर्भवती महिलाहरूले पनि अपनाउनु पर्ने हुन्छ। र साथै त्यो बाहेक अब सकेसम्म गर्भवती महिलाहरूले सकेसम्म काम गर्नलाई, अब घरबाटै काम गर्न सकिन्छ भने घरबाटै काम गर्नुहोस्, म सल्लाह दिन्छु। जुन भिडभाडहरूमा नजानुहोस्, क्राउडिङ प्लेसेसहरूमा नजानुहोस्, र 2 मिटर फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, र रेस्ट र न्युट्रिसन एकदमै जरुरी हुन्छ। र साथै बच्चाको राम्रो डेभलपमेन्टको लागि अब यस्तो बेलामा स्ट्रेस धेरै हुन्छ, त्यही भएर मानसिक रूपमा पनि फ्यामिलीको सपोर्ट, साइकोलोजिकल सपोर्ट पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर ह्याप्पी हुनु पनि एकदम इम्पोर्टेन्ट छ। यी सबै कुराहरू गर्भवती महिलाले विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर राजन शाह, जो डडेलधुरा अस्पतालबाट हुनुहुन्थ्यो हामीसँग प्रत्यक्ष रूपमा। र आज हामीले विशेष गरी कोरोनाको सन्तास र सङ्क्रमण बढिरहेको सम्बन्धमा सबैको ध्यान त्यतातर्फ छ, तर अन्य रोग, अन्य समस्याको सन्दर्भमा पनि यो समयमा के गर्न हुन्छ, के गर्न हुँदैन, के गर्न सकिन्छ भन्ने सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको लकडाउन एक्सप्रेसको यो निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।